करिब 3,47,000 भन्दा बढी लगानीकर्ताहरूले सेयर पाउने गरी आइपिओ निष्कासन गरेको सोपान फार्मास्युटिकल्स कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड कहिले होला भन्ने लगानीकर्ता साथीहरूको जिज्ञासा रहेको छ। नेपाली आइपिओ इतिहासमै सबैभन्दा धेरैजना लगानीकर्ताहरूले आइपिओ भरेको हुँदा धेरै नै साथीहरूको जिज्ञासा रहेको पाइएको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले सोपान फार्मास्युटिकल्स कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड कहिले होला, यो कम्पनीको आइपिओमा कतिजना लगानीकर्ताहरूले सेयर हात पार्न सफल हुनु होला, साथै कतिजना लगानीकर्ताहरूको हात रित्तो होला त। कम्पनीको आइपिओ बाँडफाँड भइसके पछाडि कहिलेसम्म कारोबारमा होला र कारोबारमा हुँदा ओपनिङ प्राइस कति पा होला, कति रुपियाँसम्म हामीले नाफा कमाउन सकिएला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईहरू पनि सोपान फार्मास्युटिकल्स कम्पनी लिमिटेडको आइपिओ रिजल्टको पर्खाइमा हुनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। यस्तै खाले भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनु होला। यस्तै फेसबुक र टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। अब भने ढिला नगर लागौ विषयवस्तुतर्फ नै। सोपान फार्मास्युटिकल्स कम्पनी लिमिटेडले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ वैशाख 3 गतेदेखि वैशाख 8 गतेसम्म भर्न सक्ने व्यवस्था गर्दै यो वर्षकै पहिलो कम्पनीको रूपमा आइपिओ निष्कासन गरेको थियो। कम्पनीले 34,74,90,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 34,74,900 आइपिओ निष्कासन गरेको थियो। जुन कम्पनीको आइपिओ भर्ने अन्तिम दिन अर्थात् वैशाख 8 गतेसम्म कुल 29,14,443 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो, जुन नेपाली आइपिओ इतिहासकै सबैभन्दा धेरै सङ्ख्या रहेको थियो। यसरी यो कम्पनीको आइपिओमा अत्याधिक लगानीकर्ताहरूको आकर्षण देखिन्छ र कम्पनीको आइपिओमा मागभन्दा अत्याधिक धेरै आवेदन पनि परेको छ। उक्त लगानीकर्ताहरूले 3,32,67,05,000 रुपियाँ बराबरको 3,32,67,050 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ, जुन कम्पनीले निष्कासन गरेको 34,74,900 किता सेयर भन्दा करिब 9.57 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्याधिक धेरै आवेदन यो कम्पनीको आइपिओमा परेको छ। यसर्थ अब कम्पनीको आइपिओ बाँडफाँड गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट आइपिओ बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा यो कम्पनीको आइपिओमा आवेदन दिनुभएका योग्य लगानीकर्ताहरूमध्ये भाग्यमानी 3,47,490 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनुहुनेछ भने करिब 25 लाखको आसपासमा लगानीकर्ताहरूको हात भने रित्तो हुने देखिन्छ। यसरी यो कम्पनीले निष्कासन गरेको सेयर सङ्ख्या भने अरू साना साना कम्पनीको तुलनामा केही धेरै रहेको छ। अर्थात् अहिलेको समयमा 1 लाखले पनि नपाउने गरी आइपिओ खुलिरहेको बेलामा सोपानमा भने झन्डै 3.5 लाख लगानीकर्ताहरूले सेयर पाउनुहुने भएको छ। यसर्थ पनि यो कम्पनीको आइपिओ रिजल्ट चाँडै आए हुन्थ्यो भन्ने तपाईहरूलाई लागेको छ होला। कम्पनीको आइपिओ बाँडफाँड सम्बन्धी कुरा गर्नुपर्दा वैशाख 16 गतेदेखि 21 गतेको बिचमा अर्थात् वैशाखको तेस्रो हप्ताभित्र यो कम्पनीको आइपिओ बाँडफाँड हुनेछ। कम्पनीले आइपिओ बाँडफाँड गरे लगत्तै करिब 1 महिना पछाडि मात्र लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आएर कम्पनीको सेयर दोस्रो बजारमा कारोबारमा आउनेछ। अर्थात् हामीले यो कम्पनीको सेयर बाँडफाँड भइसक्यो भने जेठ महिनाको अन्तिम हप्तासम्ममा सेयरलाई किनबेच गर्न पाउनेछौँ। आइपिओ निष्कासन गर्ने समयमा सोपान फार्मास्युटिकल्स कम्पनी लिमिटेडको अर्निङ पर सेयर इपिएस अर्थात् प्रतिशत आम्दानी 18 रुपियाँ 33 पैसा रहेको छ, जुन एकदमै राम्रो रहेको छ। तर कम्पनीको प्रतिशत नेटवर्क भने 92 रुपियाँ 15 पैसा रहेको छ, जुन 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने कम्पनीहरूको लागि अलिक कमजोर मानिन्छ। प्रतिशत नेटवर्क 100 भन्दा माथि भएको चाहिँ राम्रो मानिन्छ। तर पनि अहिलेको समयमा आइपिओमा लगानीकर्ताहरूको क्रेज एकदमै धेरै रहेको छ र दोस्रो बजारमा आइपिओको माहौल पनि निकै राम्रो रहेको छ। कमजोर कम्पनीहरूले पनि 1000 भन्दा बढीको नाफा मजाले दिइरहेका छन् प्रति कितामा। यसरी हेर्दा यो कम्पनीमा पनि 10 किता सेयर पाउने लगानीकर्ता साथीहरूले 1000 को लगानीमा अहिलेको सिनेरियो अनुसार 8000 देखि 10000 सम्मको नाफा मजाले कमाउन सक्ने सम्भावना रहेको छ र त्यो भन्दा माथि पनि मार्केटको कन्डिसन हेरेर कमाउने सम्भावना बढ्नेछ। यसरी सोपान फार्मास्युटिकल्स कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड अब अर्को हप्ताभित्र हुँदैछ र आइपिओ बाँडफाँड भए लगत्तै कारोबारमा पनि आउनेछ। यो कम्पनीको आइपिओ कोले भर्नु भएको छ, कोलाई आइपिओ पर्ला जस्तो लाग्छ, सबैजनाले कमेन्ट गर्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भेट्नेछौँ अर्को नयाँ भिडियोमा।